सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र तपाईलाई स्वागत गर्न चाहन्छु। आज हामी रोमी 12 अध्यायको 1 देखि लिएर 8 पदमा हेर्नेछौँ। गत हप्ता हामीले रोमी 11 अध्यायमा परमेश्वरले इजरायलहरूलाई त्याग्नु भएको छैन भन्ने विषयमा हेरेका थियौँ भने आज हामी रोमी 12 अध्यायको 1 देखि 8 पदमा दुईवटा विषयमा रहेर हामी चर्चा गर्नेछौँ। पहिलो विषय साँचो आराधनाको बारेमा हामी चर्चा गर्नेछौँ भने अर्को विषय चाहिँ परमेश्वरले तपाईँ र मलाई दान र वरदान हरेकलाई दिनुभएको छ। हामीले चाहिँ परमेश्वरको दान र वरदान चाहिँ प्रयोग गरेर परमेश्वरको महिमा गर्नुपर्ने विषयमा हामी हेर्न लाग्दैछौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। रोमी 12 अध्यायको 1 देखि लिएर 8 पदमा यसरी भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। 3 पदमा, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि क्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएका अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदारचित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित। प्रियहरू, हामीले रोमी 12 अध्यायको 1 देखि 8 पदमा हेर्छौँ भने यहाँ परमेश्वरले तपाईँ र मलाई हामी कसरी परमेश्वरमा जिउँदो बलि हुन सक्छौँ भन्ने कुरा हामीले देख्न सक्छौँ भने अर्को कुरा चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको दान र वरदानलाई प्रयोग गरेर तपाईँ र मेरो खातिर होइन कि तपाईँ र मलाई बचाउनु हुने परमेश्वरको खातिर तपाईँ र मैले उहाँलाई महिमा दिनै पर्छ, उहाँको प्रशंसा गर्नै पर्छ र उहाँलाई हामीले आराधना चढाउनै पर्छ भन्ने विषयमा हामी देख्न सक्छौँ। यहाँ 12 अध्यायको 1 पदमा भन्दछ, यसकारण भाइ हो। यहाँ भाइ मात्र भनिदिएको छ, बहिनीलाई चाहिँ भनेको छैन भनेर नभन्नुहोस्। अनि यहाँ चाहिँ स्त्रीहरूलाई चाहिँ भनेको छैन भनेर नभन्नुहोस्। यहाँ चाहिँ नारीहरूलाई भनेको छैन भनेर नभन्नुहोस् है। यहाँनिर सबैलाई भनिदिएको छ। यसकारण भाइ हो, विश्वासी भाइ होस्, चाहे बहिनी होस् वा दिदी होस् वा होइन आन्टी होस् वा आमा होस् वा हजुरआमा होस्, जोसुकै होस्, यहाँनिर के भन्दछ वचनले, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। यहाँ के भन्दछ, हामीले परमेश्वरबाट कृपा पाइसकेका छौँ। अब हामीले कृपा पाए पछाडि हामीले गर्नुपर्ने काम के हो भन्दा चाहिँ हामी चाहिँ होसियार हुनुपर्ने, हामी चाहिँ ध्यानपूर्वक परमेश्वरको वचन चाहिँ सुन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। पाउल आफैले यहाँ भन्नुहुन्छ कि मैले साउललाई मारेको छु, म साउलको हत्यारा हुँ, म एउटा ज्यानमारा हुँ, अनि मलाई लागिरहेको थियो कि प्रभु येशूले मलाई जीवन दिनुहुन्न, किनकि मैले पाप गरेको छु, मैले मान्छे मारेको छु, म त एउटा अधर्मी हुँ, मैले त मण्डलीको पनि श्रृङ्गार गरिसकेको छु। त्यही कारणले गर्दा म कृपा पाउनको लागि योग्यको व्यक्ति थिएन। तर परमेश्वर येशूको अनुग्रह अनि येशूको कृपाले गर्दा मैले आज कृपा पाएको छु। त्यही कारणले गर्दा म जस्तै कृपा पाउने तपाईँहरू पनि, रोमीको मण्डली होइन, रोममा भएको तपाईँहरू इसाई, तपाईँ रोममा भएको मण्डलीहरूले पनि कृपा पाउनु भएको छ। म तपाईँलाई अब अनुरोध गर्न चाहन्छु। अनुरोध के हो भन्दा आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर परमेश्वरले पीडित पाउलद्वारा रोममा भएको मण्डलीलाई, आज तपाईँ अनि हाम्रो मण्डलीलाई अनि हामीलाई भन्दै हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अब कसरी तपाईँ र मैले परमेश्वरलाई साँचो आराधना गर्न सक्छौँ त भन्ने कुरा हामी हेर्न लाग्दैछौँ। 2 घन्टा मण्डलीमा गएर विश्रामको दिनमा गिटार बजाएर, ड्रमसेट बजाएर, गाएर, नाचेर, उफ्रेर, स्तुति प्रशंसा गरेर, हालेलुया गरेर, आराधना गरेर मात्रै परमेश्वरको महिमा र आराधना हुन सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ पाउलले भन्दै हुन्छ कि पाउल एउटा ज्यानमारा हो, हत्यारा हो र पनि के हो त परमेश्वरको नजरमा अब पाउल धर्मी ठहरिसकेका छन्। परमेश्वरको नजरमा पाउलद्वारा परमेश्वरले अब पूर्ण रूपमा महिमा लिइसकेका छन् र साँचो आराधना पनि अब परमेश्वरले पाइसकेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि पाउलले भन्नुहुन्छ कृपामा
होइन ध्यानमा राखेर के गर त आफैलाई आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरलाई के कुरा चाहिएको छ, परमेश्वरले कस्तो कुराको इच्छा गर्नुहुन्छ, परमेश्वरलाई चाहिँ कस्तो आराधना चाहेको छ, परमेश्वरलाई चाहिँ कस्तो महिमा चाहेको छ, परमेश्वरलाई चाहिँ कस्तो प्रशंसा चाहेको छ, त्यो कुरालाई बढी विशेष जोड दिनलाई आग्रह गर्नुभएको छ। आज परमेश्वरलाई मनपर्ने कुरा तपाईँ अनि हामीले दिनुपर्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँ पावलले रोममा भएका इसाईहरूलाई बिन्ती गर्छन्, के भन्छन् भन्दा तपाईहरूले आफूले जस्तो सोच्नु भएको छ, आफूले जस्तो कुरा तपाईँलाई असल लाग्छ त्यही कुरा तपाईँले परमेश्वरको नजरबाट सोच्नुहोस्। परमेश्वरले तपाईँहरूलाई ठिक भएको चाहनुहुन्छ, राम्रो भएको चाहनुहुन्छ, सिद्ध भएको चाहनुहुन्छ र तपाईँ चाहिँ अब संसारबाट चाहिँ अलग हुनैपर्छ। तपाईँ चाहिँ परमेश्वरमा पवित्र भइसकेको व्यक्ति, राजकीय पुजारीगिरी, निजी प्रजा, चुनेका वंश भएको कारणले गर्दा तपाईँको संसार जस्तो भएर जिउन मिल्दैन प्रियहरू भनेर पावलले भन्दै हुन्छ। अनि पावलले यहाँनिर एउटा पुजारीको विचार हाल्ने काम गर्छ। पुजारीले भन्छ कि पापलाई पूर्ण रूपमा क्षमा पाउनु पर्ने हो भने चाहिँ तपाईँ र मैले गर्नुपर्ने काम के हो, एउटा निष्कोट बलिदान यानि थुमा हामीले के गर्नुपर्छ, परमेश्वरको भवनमा, परमेश्वरको मण्डलीमा, होइन परमेश्वरको त्यो महापवित्र स्थानमा हामीले के गर्नुपर्छ, बलि चढाउनुपर्छ अनि मात्र परमेश्वर राजी हुन्छ भन्ने कुरालाई विशेष जोड दिएका छन्। हामीले हेर्छौँ भने लेवी 1 अध्यायको 3 पद र 9 पदमा त्यही कुरालाई जोड दिएको छ। तपाईँ र मैले सिद्ध होइन त्यो थुमालाई, त्यो बलिदानलाई चढाउँछौँ भने चाहिँ तपाईँ र मेरो बलिदान चाहिँ सिद्ध हुन्छ अनि मात्र परमेश्वर चाहिँ हामीबाट खुसी हुन चाहनुहुन्छ अनि हामीबाट राजी हुन्छ भन्ने कुरा हामी लेवी 1 अध्यायको 3 र 9 पदमा हामी थाहा गर्न सक्छौँ। आज हामी इसाईहरूले पनि परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई चाहेको कुरा के हो त, तपाईँ र मेरो हृदयको बलिदान हो, तपाईँ र मेरो जीवनको बलिदान हो। तपाईँ र म जहाँ जान्छौँ त्यहाँबाट परमेश्वरको महिमा हुनैपर्छ, तपाईँ र म जुन ठाउँमा जान्छौँ त्यो ठाउँबाट परमेश्वर उचालिनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, पावलले यहाँ मर्ने कुराको बारेमा बोल्नु भएको छैन। जिउँदो बलि भनेको तपाईँ र मलाई मारेर त्यहाँ परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा अर्पण गर्नुपर्ने कुरा बताउनु भएको छैन। उहाँले के कुरालाई जोड दिनुहुन्छ भने तपाईँ र मेरो हातले गर्नुपर्ने कुराहरू के छ त्यो सम्बन्धी काम गरौँ है। तपाईँ र मेरो कानले सुन्नुपर्ने कुरामा के सम्बन्धी सुन्नुपर्ने हो त्यो काम गरौँ। अनि यो मुखले के कुराको घोषणा गर्नुपर्ने हो, के कुरा बताउनु पर्ने हो त्यो काम गरौँ। अनि यो खुट्टाले के कुरा गर्नुपर्ने हो, के कुरामा चाहिँ अगुवाईमा हिँड्नुपर्ने हो, के कुरा गर्न चाहिँ परमेश्वरले अराउनु भएको छ त्यो कुरा गर्नु नै के हो त, हाम्रो लागि चाहिँ क्रिस्टमा चाहिँ साँचो आराधना हो भन्ने कुरा हामी देख्न सक्छौँ। हामी गिटार बजाउनेमा, ताली बजाउनेमा, नाच्दैमा है, परमेश्वरको स्तुति प्रशंसा गर्दैमा, हालेलुया गर्दैमा, हात उचाल्दैमा परमेश्वरको महिमा हुन्छ भन्ने कुरा त्यो के हो त, एउटा हामी हेर्छौँ त्यो स्वाभाविक नै हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज तपाईँ र मेरो यो शरीरलाई, यो प्राणलाई, यो आत्मालाई होइन, यो हाम्रो जीवनको यो शरीरको सम्पूर्ण भागलाई परमेश्वरमा अर्पण गर्नु नै के हो, सबभन्दा ठुलो कुरा चाहिँ आराधना हो। जसरी अब्रामले इसाकलाई बलि गर्नलाई रोकेनन् प्रियहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले चाहनुभएको आराधना त्यही हो। भनेको मतलब तपाईँ र मेरो शरीरलाई मारेर होइन रगतै रगत चढाउ भन्न खोजेको होइन। तपाईँ र मेरो शरीरले चाहिँ परमेश्वरको महिमा र परमेश्वरको आराधना गर्नुपर्छ। यो हातले अल्छी गर्नु भएन, यो हातले परिश्रम मेहनत गरेर परमेश्वरलाई मनपर्ने काम गर्नु पर्यो, यो खुट्टाले परमेश्वरले अगुवाई गरेको ठाउँमा जानु पर्यो, सुसमाचारहरू प्रचार गर्नु पर्यो, क्रिस्टमा आत्मा बचाउने काम गर्नु पर्यो, यो कानले परमेश्वरको कुरा सुन्नु पर्यो अनि यो सुनेको कुरा मुखबाट उकाल्नु पर्यो है। मुखबाट चाहिँ के गर्नु पर्यो, अरूलाई उत्साह दिनु पर्यो, अरूलाई प्रेरणाको व्यक्ति आफू भन्ने कुरा देखाउनु पर्यो र अरूलाई पनि क्रिस्टमा जीवन छ भन्ने कामहरू गर्नु पर्यो। अनि यो आराधना भनेको के हो, तपाईँ र मैले दैनिक जीवनमा जिउने जीवनशैली हो, एउटा लाइफस्टाइल हो। तपाईँ र मैले कसरी जिइरहेका छौँ, तपाईँ र मैले कसरी यो जीवनलाई चाहिँ अरूको अगाडि चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ त्यो नै के हो, एउटा साँचो आराधना हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, यहाँनिर पावलले भन्दै हुन्छ कि परमेश्वरले चाहनुभएको कुरा नै यो हो। यो हातले गर्नुपर्ने कुरा, यो कानले गर्नुपर्ने कुरा, यो मुखले गर्नुपर्ने कुराहरू हामी देख्न सक्छौँ है। आज हाम्रो परमेश्वरले चाहनुभएको कुरा नै के हो त, यिनीहरू नै हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हाम्रो परमेश्वरले तपाईँ र मलाई उत्साह दिने हुन्छ, तपाईँ र मलाई हौसला दिने हुन्छ, तपाईँ र म निराश नहुँ। अनि तपाईँले मैले गर्नुपर्ने काम चाहिँ के हो, क्रिस्टको सुसमाचार सुनाउनुपर्छ। अनि हामीले हाम्रो सम्पूर्ण शरीरले हामीले सबै कामहरू गर्छौँ भने मात्र परमेश्वरको सिद्ध बलिदान चाहिँ पुरा हुन्छ र परमेश्वरले चाहनुभएको बलिदानले त्यही हो भन्ने कुरा हामीले देख्न सक्छौँ। अनि त्यति मात्र होइन, तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरमा जोडिन्छ है। हामीले रीतिथिति मानेर परम्परा र संस्कारमा चलेर हुँदैन।
हामीले परमेश्वरले दिनुभएको नीति नियम कानुनमा चल्नुपर्छ। अनि हाम्रो आराधना चाहिँ देखावटी नभएको होस्, हाम्रो आराधना चाहिँ परम्पराको आधारित नभएको, संस्कारको आधारित नभएको होस् है। कुनै पनि रीति र तिथि पुरा गर्ने एउटा होइन उत्सव मनाएको एउटा चाडपर्व पुरा गरेको जस्तो हाम्रो आराधना नभएको होस्। हामीले बुझ्नुपर्ने कुरा हाम्रो परमेश्वरलाई मनपर्ने आराधना के हो, हाम्रो हृदयबाट आएको कुरा, हाम्रो जीवनबाट आएको हो। तपाईँले संसारको मान्छेले त्यहाँनिर मजाले गिटार फुट्ने गरी तार टुँडायो भनेर तपाईँले त्यस्तो काम गर्नुहुन्न। परमेश्वरले त्यस्तो कुरा मन पराउन, तपाईँलाई परमेश्वरले ट्यालेन्ट बनाउनु भएको छ, सिपालु बनाउनु भएको छ, दान र वरदानले भरिपूर्ण बनाउनु भएको छ। तपाईँले परमेश्वरको महिमा गर्नुपर्छ। विशेष गरी आराधनाका झुन्डमा रहेका तपाईँहरू जतिजना अगुवाहरू हुनुहुन्छ, तपाईँले विशेष गरी मैले कसरी परमेश्वरलाई महिमा दिन सक्छु, मैले कसरी परमेश्वरको मानिसलाई परमेश्वरतिर खिच्न सक्छु भन्ने त्यो विशेष जान्नुपर्ने कुरा हामी देख्न सक्छौँ। मण्डली भनेको तपाईँको ट्यालेन्ट देखाउने ठाउँ होइन। मण्डली भनेको तपाईँको दान र वरदानलाई प्रस्तुत गरेर परमेश्वरको महिमा कसरी हुन्छ भनेर गर्नुपर्ने ठाउँ हो है। अनि त्यो मण्डली कुनै पनि रङ्गमञ्च होइन, मण्डली कुनै पनि के हो नि त कन्सर्ट होइन। त्यो कुरालाई हामी ध्यानमा राख्नुपर्छ। जसरी बाहिरको मान्छेले गर्छ त्यसरी हामी गर्नुपर्छ भन्ने छैन। बाहिरको मान्छेले उफ्रने, कराउने, चिच्याउने, गिटार फुट्ने गरी ठोक्ने, ड्रम सेट फुट्ने गरी ठोक्ने त्यस्तो काम गर्नुहुन्न। किनकि तपाईँ र मैले के गर्छौँ, परमेश्वरको महिमालाई हामीले के गरिरहेका हुन्छौँ त, एकातर्फबाट खोसेर अर्कोतर्फ लान्छौँ र त्यहाँ परमेश्वरको महिमा हुन सक्दैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा नै के हो त, यस्तो तरिकाले हामीले गर्छौँ भने परमेश्वर हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो शरीरबाट उहाँले महिमा लिन सक्नुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि साँचो आराधना के हो, यो जीवनशैली हो। यो जीवनले देखाउनुपर्छ हामीले कसरी आराधना गरिरहेका छौँ, हामीले कसरी जिइरहेका छौँ, हामीले कसरी क्रिस्टलाई उचालिरहेका छौँ, क्रिस्टले भनेको कामहरू हामीले कसरी गरेका छौँ। अनि सम्पूर्ण शरीरका अङ्गहरू मिलेर नै के गर्नेछ त, परमेश्वरको पूर्ण रूपमा होइन महिमा गर्नेछ। पहिलो कोरिन्थी 6:20 भन्छ, तिमीहरू यस कारण के गर त, परमेश्वरको महिमा गर, तिमीहरू मोल तिरेर किनेका हौ, त्यसकारण के गर, तिमीहरूले परमेश्वरको महिमा गर, तिमीको शरीरबाट परमेश्वरको महिमा गर भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। अनि हाम्रो परमेश्वरलाई मनपर्ने कुरा नै यही हो है। परमेश्वरलाई मनपर्ने कुरा नै के हो, यही हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हाम्रो परमेश्वरले देखावटी कुरा मन पराउनुहुन्न। आज हाम्रो परमेश्वरले होइन नचाहिने कुराबाट परमेश्वरलाई महिमा दिएको उहाँले मन पराउनुहुन्न। तपाईँले मैले गर्नुपर्ने काम नै यही हो। तपाईँले गिटार बजाउन आउँछ, ड्रम सेट बजाउन आउँछ भने सन्तुलित तरिकाले बजाउनु पर्यो। परमेश्वरको महिमा नखोसिएको होस्। परमेश्वरको आराधना गर्ने मान्छेहरू, त्यो आराधकहरू होइन किन होस् त गन्जा गोल नभएको होस्, कुनै पनि दोरारमा नपरेको होस्। तपाईँले गाउनुहुन्छ भने सिरिफ गाउनु भएको होस्, तपाईँले बजाउनुहुन्छ भने सिरिफ बजाउनु भएको होस्। स्टुडियो प्रशंसा गरिरहेको छ भने स्टुडियो प्रशंसा गर्न दिनुहोस्। अनि सबैजना मिलेर के गर्न सक्छौँ र परमेश्वरलाई पूर्ण रूपमा महिमा दिन सकौँ र परमेश्वरको पूर्ण रूपमा आराधना हुन सकोस् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हामी 2 पदमा हेरौँ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल गरण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब प्रेरित पावलद्वारा परमेश्वरले आज तपाईँ र मलाई यो कार्यहरू गर्नलाई आह्वान गर्नुभएको छ। पहिलो कार्य के हो त, संसारको ढाँचामा चल्नु भएन। दोस्रो कार्य के हो त, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तनको जीवन जिउनु पर्यो। तेस्रो कार्य के हो त, परमेश्वरलाई कुन कुरा असल लाग्छ, परमेश्वरलाई मनपर्ने कुरा के हो, गराउनुको कुरा, अनि सिद्ध परमेश्वरको सिद्ध इच्छा त के हो त्यो कुरा त हामीले जाँच्न सक्नु पर्यो है। हामीले जाँच्नु पर्ने कुरा हामी देख्न सक्छौँ। भनेको मतलब तपाईँ र मेरो जीवन परिवर्तन हुनु पर्यो, तपाईँ र मेरो व्यवहार परिवर्तन हुनु पर्यो, तपाईँ र मेरो सोचाइ परिवर्तन हुनु पर्यो भन्दछ यसले। अनि त्यति मात्र होइन, यसले के भन्दछ भन्दा तपाईँ र म संसार जस्तो हुनु भएन, तपाईँ र म क्रिस्ट जस्तै हुनु पर्यो। जसरी क्रिस्टले आफ्नो जीवन परिवर्तन गर्नुभएको थियो, आफ्नो रूप परिवर्तन गर्नुभएको थियो, त्यो चेलाहरू के भएको थियो, एकदम अत्याशित थियो है, एकदम आत्तिएको थियो। अनि आज तपाईँ र म पनि त्यस्तै हुनुपर्छ। संसारले तपाईँ र मलाई हेरेर आत्तिन सकेको होस्, तपाईँ र मेरो मुहारलाई हेरेर उहाँहरू छक्क पर्न सक्नुभएको होस् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, हामीले हेर्छौँ भने तपाईँ र मैले संसारले जे कपी गर्यो, क्याट गर्यो, त्यो कपी क्याट गर्नुहुन्न। अनि तपाईँ र म संसारको होइनौँ, तपाईँ र म क्रिस्टका हौँ। तपाईँ र म के हो त, क्रिस्टबाट होइन संसारबाट अलग गरेको व्यक्ति हौँ। आज तपाईँ र मैले जीवन जिउने, आज तपाईँ र मैले खाने कुराहरू, आज तपाईँ र मैले लगाउने कुराहरू, आज तपाईँ र मैले गर्ने कुराहरू, बानी व्यवहारहरू के हुनु पर्यो, बिल्कुलै संसारबाट फरक हुनु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जब तपाईँ र मैले यो गर्छौँ अनि मानिसहरूलाई प्रत्यक्ष असर पर्नेछ र उनीहरूले क्रिस्टलाई खोज्नेछन्, उनीहरूले क्रिस्ट को भनेर थाहा गर्नेछन्, उनीहरूले क्रिस्ट किन संसारमा आउनुभयो भन्ने कुराको बारेमा जान्नेछन्। अनि त्यति मात्र होइन, तपाईँ र मैले होइन
अरूलाई परीक्षामा पार्ने, अरूलाई पापमा पार्ने, अङ्ग प्रदर्शन गर्ने त्यस्ता कामहरू गर्नु भएन। कपडा लगाउनाहरू पनि एकदम आदरणीय तरिकाले होइन, सबैलाई सुहाउँदो, सबैलाई सहज हुने त्यस्ता कुराहरू लाउनु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा, हामीले रुपियाँ पैसा र भेटी र दशांशलाई चाहिँ हामीले सही प्रकारले प्रयोग गर्नु पर्यो। किनकि यो परमेश्वरले दिनुभएको रुपियाँ पैसालाई तपाईँ र मैले आफ्नो लागि चलाउन पाउँदैन है। तपाईँ र मैले परमेश्वरको लागि चलाउनुपर्छ। तपाईँ र मैले यसमा सन्तुलित गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो परमेश्वरले दिनुभएको रुपियाँ पैसा भेटी दशांश हो, अनि यसमा तपाईँ र म होसियार हुनैपर्छ। तपाईँ र मैले पैसा चलाउने कुरामा पनि एकदम के गर्नुपर्छ, आफ्नो विवेक प्रयोग गर्नुपर्छ, आफ्नो बुद्धि प्रयोग गर्नुपर्छ, परमेश्वरले दिएको ज्ञान प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यति मात्र होइन, तपाईँ र मैले होइन पवित्र जीवन जिउनै पर्छ। तपाईँ र म क्रिस्टमा धर्मी ठहरेका कारणले गर्दा पवित्र जीवन जिउनै पर्छ होइन। तपाईँ र मैले के गर्नुपर्छ त, पवित्र विवाह गर्नुपर्ने कुराहरू, अनि क्रिस्टमा होइन जरा गाडेका व्यक्तिहरूलाई मैले चुन्नुपर्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यति मात्र होइन, तपाईँ र मलाई पवित्र आत्माले सहायता गर्दछन्, तपाईँ र मलाई पवित्र आत्माले अगुवाई गर्दछ, अनि पवित्र आत्माको सहायताद्वारा, पवित्र आत्माको अगुवाईद्वारा तपाईँ र मैले परमेश्वरलाई के गर्न सक्छौँ, रिझाउन सक्छौँ, खुसी बनाउन सक्छौँ, अनि हामी परमेश्वरमा धन्यवादी हुन सक्छौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु कुरा के हो, असम्भव हो। यो कुरा तपाईँ मैले बुझ्नुपर्छ, अनि हामी आज्ञाकारी हुनुपर्छ। अनि जब हामी आज्ञाकारी हुन्छौँ अनि मात्र परमेश्वरको महिमा हुँदछ, अनि तपाईँ र म क्रिस्ट जस्तै निरन्तर अगाडि बढ्न सक्छौँ र हाम्रो जीवन नै परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हामी 2 कुरिन्थी 3:18 थाहा गर्न सक्छौँ है। अनि हामीले क्रिस्ट जस्तै के हुन सक्छौँ, हाम्रो जीवन परिवर्तन गर्न सक्छौँ र हामी पनि क्रिस्ट जस्तै भएर जिउन सक्छौँ भन्ने कुरा हामी 2 कुरिन्थी 3:18 थाहा गर्न सक्छौँ। अब आउनुहोस् हामी अगाडि बढ्नेछौँ 3 पददेखि 8 पदसम्म, जहाँनिर परमेश्वरले दिनुभएको दान र वरदानलाई हामीले कसरी प्रयोग गर्ने त। यहाँ प्रेरित पावलले हामीलाई के नीति नियम दिनुभएको छ, बाइबलले नियम दिनुभएको छ, हामी त्यही अनुसार के गर्नेछौँ त, परमेश्वरको दान र वरदानलाई हामी चलाउनेछौँ। हामी प्रख्यात हुनलाई, हामी सबैले चिन्नलाई, अनि हामीलाई सबैले भाइरल होस् भनेर त्यस्तो कार्य हामी कहिले पनि नगरौँ। अनि परमेश्वरले दिनुभएको दान र वरदानलाई होइन कमै खाने भाँडो कहिले पनि नबनाऊ, र दान र वरदानलाई आफ्नो लागि, आफ्नो व्यक्तिगत इच्छा पुरा गर्नलाई, आफ्नो स्वार्थ पुरा गर्नलाई, आफैलाई उचाल्नलाई कहिले पनि प्रयोग नगरौँ। किनकि घमण्ड आउँछ, घमण्डले के गर्छ, पतन गराउँछ, पतनले के गर्छ, क्रिस्टबाट हामी टाढा रहन सक्छौँ। यो कुरामा हामी जहिले पनि होसियार हुनुपर्छ। यहाँ हामी हेर्छौँ भने 3देखि लिएर 8 पदमा यहाँ परमेश्वरले दिनुभएको दान र वरदानको कुरालाई यसले के गर्छ, विशेष जोड दिएको छ। यहाँ भन्दछ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। अब पावलले भन्दछ, पावललाई परमेश्वरले के दिनुभयो त, दान र वरदान प्रचार गर्नलाई है, मानिसहरूलाई क्रिस्टमा ल्याउनलाई भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि के भन्छ, छुट्टै छुट्टै दान र वरदानहरू दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मलाई परमेश्वरले जुन विश्वास दिनुभएको छ, त्यो विश्वासको मापदण्डमा रहेर हामीले सबै काम गर्नुपर्छ। अनि यो विश्वास भनेको कुरा के हो, क्रिस्टलाई साँचो भरोसा गर्नु हो, क्रिस्टमा साँचो विश्वास गर्नु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसो हाम्रो लागि मारिनु भयो, गाडीबाट त्यस दिनमा बौडी उठ्नु भयो, अनि यो हाम्रा कार्यहरूले हामी के हुन्छौँ, नम्र हुन्छौँ। आज दान वरदान पाएको व्यक्ति चाहिँ घमण्ड होइन, नम्र व्यक्ति हुनुपर्छ। दान र वरदान प्रयोग गर्ने व्यक्ति चाहिँ घमण्डी हुनुहुन्न, जहिले पनि नम्र, कोमल, कृपालु हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी 4देखि 5 पदमा हेरौँ, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि क्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काको अङ्ग हौँ। तपाईँलाई मैले बुझ्न पर्ने कुरा, हामीले हेर्छौँ भने क्रिस्ट हाम्रो के हुनुहुन्छ, शिर हुनुहुन्छ, अनि हामी के हौँ, हामी एउटा विभिन्न अङ्गहरू हौँ है। हामी यो शरीरको विभिन्न अङ्गहरू हो, विभिन्न अङ्गले नै के गर्छ त, शिरलाई थाम्ने काम गर्छ होइन, शिरलाई बचाउ गर्ने काम गर्छ, शिरलाई आदर गर्ने काम गर्छ, शिरलाई उच्च स्थानमा राख्ने काम गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो आँखाको छुट्टै काम छ, यो कानको छुट्टै काम छ, यो नाकको छुट्टै काम छ, यो मुखको छुट्टै काम छ, यो 2टा हातको छुट्टै काम छ होइन, खुट्टाको, फोक्सोको होइन, कलेजोको, मुटुको छुट्टै छुट्टै काम छ। हो त्यस्तै आज मण्डलीमा तपाईँ अनि हामीलाई परमेश्वरले दिनुको दान र वरदानको पनि के छ, छुट्टै छुट्टै काम छ। यो छुट्टै छुट्टै कामले मिलेर एकतामा आएर सहभागी भएर मण्डलीलाई के गर्नु पर्यो, निर्माण गर्दै, सुदृढ गर्दै, सुसज्जित पार्दै आत्मिक रूपमा अगाडि बढ्नलाई परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, जब तपाईँ र मैले दान र वरदानलाई चलाउँछौँ, तपाईँ र म के हुनु पर्यो, समूहमा होइन,
सामुदायिक रूपमा हामी एकतामा आउनुपर्छ, हामी शान्तिमा आउनुपर्छ, हामी सबैजना सहभागी हुनुपर्छ, अनि मात्र हामीले मण्डलीको पूर्ण रूपमा काम गर्न सक्छौँ, पुरा काम गर्न सक्छौँ भन्दछ। अनि परमेश्वरले यहाँनिर विभिन्न किसिमको वरदान र दानहरू दिनुभएको छ। अनि यो वरदान र दान दिनुको किन मुख्य आवश्यकता थियो भन्दा चाहिँ यसले चाहिँ परमेश्वरले चाहिँ आफ्ना मण्डलीलाई चाहिँ बनाउन चाहनुहुन्छ, आफ्ना मण्डलीलाई चाहिँ सुसज्जित पार्न चाहनुहुन्छ, आफ्ना मण्डलीलाई चाहिँ उहाँले निर्माण गर्न चाहनुहुन्छ, अनि आफ्ना मण्डलीलाई चाहिँ उहाँले के गर्न चाहनुहुन्छ त एकीकृत बनाउन चाहनुहुन्छ र शरीरमा हैन सबै अङ्गहरू मिले चाहिँ परमेश्वरले त्यो कुराहरू मिलाउन चाहनुहुन्छ भन्ने कुरा हामी कहिले पनि नबिर्सौँ। अनि हामीले 6 देखि 8 पदमा हेर्छौँ भने के कुरा थाहा गर्न सक्छौँ भन्दा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। अब यहाँ विभिन्न दान र वरदानलाई परमेश्वरले के गर्नुभएको छ, यहाँ टुक्रा टुक्रा पारिदिनु भएको छैन, भाग भाग बनाइदिनु भएको छ, विभाजित गरिदिनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। हामीले बुझ्नुपर्ने कुरा इसाईहरू चाहिँ जब जब दान र वरदान प्रयोग गर्ने कुरामा चाहिँ जहिले के हुनुपर्छ, नम्र हुनुपर्छ है। कहिले घमण्डी हुनु न, परमेश्वरले मलाई दान दिएको छ, वरदान दिएको छ, आइज आइज भनेर त्यस्तो कहिले पनि भन्नुहुन्न है। मेरो जीवनबाट परमेश्वरले अचम्मको काम गर्छ, उठे काम गर्छ, ला आइज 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 भन्दै त्यसरी कहिले पनि भन्नुहुन्न है, घमण्डको साथ होइन, एकदम फुर्तीको साथ, एकदम म जस्तो कोही छैन, ला आइज आइज भनेर त्यस्तो काम कहिले गर्नुहुन्न। तर कस्तो हुनु पऱ्यो, नम्र हुनु पऱ्यो। परमेश्वरको इच्छा छ भने, परमेश्वरको योजना छ भने परमेश्वरले मलाई दान दिनुभएको होला, परमेश्वरले मलाई वरदान दिनुभएको होला, आउनुहोस् म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु भनेर भन्नुपर्छ। त्यो प्रार्थना गर्दा परमेश्वरले दिएको दान र वरदानहरू के हुनेछ, प्रस्फुटन हुनेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ पावलले 7 वटा यस्ता विशेष दान र वरदानको बारेमा चर्चा गर्नुभएको छ। हामीले पहिलो कोरिन्थी 12 अध्यायमा, एफिसी 4 अध्यायमा, रोमी 12 अध्यायको 3 देखि 8 पदमा हेर्छौँ भने परमेश्वरले दान र वरदानको बारेमा भन्नुभएको छ। यो दान र वरदानले चाहिँ परमेश्वरले हरेकलाई एउटै दिनुहुन्न, फरक फरक दिनुहुन्छ। उहाँलाई जस्तो इच्छा लाग्छ, उहाँलाई जस्तो अगुवाई भएको छ, उहाँले त्यस्तै दान र वरदान दिनुभएको छ। हामी कोही पनि निराश नहौँ। तपाईँ र मलाई परमेश्वरले एउटा न एउटा होइन वरदान दिनुभएको छ। त्यो वरदानलाई तपाईँलाई मैले प्रयोग गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। पहिलो कुरा हेर्नेछौँ अगमबाणी। अगमबाणी होइन, अगमबाणी भनेको के हो, परमेश्वरको बाणी, परमेश्वरको आवाज, परमेश्वरको सन्देश, परमेश्वरको वचन हो। अगमवक्ताले के गर्छ, परमेश्वरको वचन जस्ताको तस्तै गरेर बोल्ने काम गर्छ, दुरुस्तै बोल्छ। मैले यहाँ त माइकले बोलेको छ भने यो आवाज थर्केर उता पछि के बोल्छ, त्यो अर्को त्यो आवाज थर्केको भने ती आवाजलाई के गर्छ, बोल्ने काम गर्छ, होइन, परमेश्वरको सठिक सन्देश बोल्ने काम गर्छ। अगमबाणी भनेको के हो, परमेश्वरको वचन। यसमा भूत पनि हुनसक्छ, वर्तमान पनि हुनसक्छ, भविष्यको पनि हुनसक्छ। यो कुरामा हामी होसियार हुनुपर्छ। अनि एउटा अगमबाणी बोल्ने मान्छेले के गर्नु पर्यो, विश्वासको काम गर्नै पर्छ, विश्वास अनुसार बोल्नै पर्छ। मैले बिहान पनि यो कुरामा जोड दिएको थिएँ, अहिले पनि म जोड दिन्छु। एउटा इसाईलाई परमेश्वरले सन्देश दिनुहुन्छ, आज पनि सन्देश दिनुहुन्छ है, यो अगमबाणीको सन्देश दिनुहुन्छ। तर तपाईँ र मैले सन्देश पाउने बित्तिकै होइन हतारेर कुदे लाम ठोकेर होइन परमेश्वरले यस्तो भन्यो, परमेश्वरले उस्तो भन्यो भनेर भनिहाल्नु चाहिँ हुन्न। त्यो परमेश्वरबाट आएको हो कि होइन, त्यो परमेश्वरले दिनुभएको हो कि होइन भनेर हामी के हुनु पर्यो, होइन, हामी के हुनु पर्यो, खोज्ने व्यक्ति हुनु पर्यो, खोज तलास गर्ने व्यक्ति हुनु पर्यो, जाँच्नु पर्यो, हेर्नु पर्यो, खोताल्नु पर्यो। अनि परमेश्वरबाट आएको रहेछ भने बाइबलसँग मेल खान्छ कि खान्न त्यो कुरा हेर्नु पर्यो। अनि यदि आएको हो, परमेश्वरले भन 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 भन्छ भने मात्र भन्नुहोस्। तर परमेश्वरले नभन भनेको छ, तर आफ्नै मनगन्ते कुरा आफ्नै है जिद्दी अनि आफैलाई नै उचाल्न, आफैलाई म चाहिँ आत्मिक छु भनेर देखाउन त्यस्ता कार्य नगर्नुहोस्, किनकि न्याय तपाईँको हातमा छ। याकुब 3 अध्यायले प्रष्ट रूपमा भनिदिएको छ, खुल्ला चेतावनी दिएको छ कि शिक्षकहरूको अझ बढी न्याय हुनेछ। त्यही कारणले गर्दा हतारमा लतार गरेर पछाडिने काम नगर्नुहोस्। यहाँ भन्दछ अगमबाणी गर्ने व्यक्तिले के हुनु पर्यो, परमेश्वरबाट सन्देश आएको हो कि न थाहा गर्नु पर्यो। यदि आएको भने के हुनु पर्यो, उसको हृदयमा विश्वास हुनु पर्यो। अनि त्यो विश्वासले मात्र के हुनु पर्यो, आफ्ना होइन मण्डलीलाई परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ है भनेर भन्न पर्ने कुरा हामी देख्न सक्छौँ।
अब यदि उसँग विश्वास छ, उसलाई थाहा छ, उसले हो अब परमेश्वरबाट हो भन्ने कुरा थाहा छ भने मात्र त्यस्ता अगमबानी कुरा भन्नु पर्यो, नत्र भने नभन्नुहोस्। अर्को शब्दमा हामी हेर्छौँ भने के गर्नु पर्यो, यो अगमबानी भनेको परमेश्वरबाट आउँछ। परमेश्वरले विश्वास साथ के गर्नुहुन्छ, बोल्नलाई आह्वान गर्नुहुन्छ। तर तपाईँ आफै अविश्वास हुनुभएको छ, दोधारमा पर्नुभएको छ, हो कि होइन भनेर कन्फ्युज हुनुहुन्छ, होइन, अन्यलतामा हुन्छ भने कृपया नबोलिदिनु भएको। यस्ता अगमबानीले भोलि तपाईँलाई के हुनेछ, पाता, होइन, तपाईँलाई पाता फर्काउनु पर्ने अवस्था आउन सक्छ। त्यही होसियार हुनुहोस्। परमेश्वरको अगमबानीका वचनहरू चलाउँदा, अगमबानीको ध्वनि चलाउँदा तपाईँहरू होसियार हुनुहोस्। आफू प्रख्यात हुनलाई, आफू फेमस हुनलाई, आफू भाइरल हुनलाई, आफू सबैबाट चिनिनलाई, आफू सबैबाट, होइन, वरिष्ठ हुनलाई, आदर पाउनलाई त्यस्ता नाटकको काम चाहिँ नगर्नुहोस् मेरा प्रियहरू। यो चाहिँ साह्रै डरलाग्दो न्याय हुनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। आज धेरै मानिसले म अगमवक्ता हुँ, म अगमबानी गर्छु भनेर भन्छन्। यदि परमेश्वरबाट हो भने परमेश्वरको महिमा भएको होस्, तर यदि परमेश्वरबाट होइन भने त्यस्ता व्यक्तिहरूबाट, त्यस्ता मानिसहरूबाट तपाईँहरू मात्रै जोगिनुपर्छ। अनि उहाँले कस्तो अगमबानी गर्नुहुन्छ तपाईँले के भन्छ, जाँच्नुपर्छ। पहिले योना 4 अध्यायमा भनिएको छ है, कस्तो आत्मा परमेश्वरबाट आएको, कस्तो शिक्षा परमेश्वरबाट आएको, सबैलाई के गर, तपाईँलाई जाँच, बुझ, हेर, अनि मात्र के गर त परमेश्वरको वचन अनुसार छ भने मात्र काम गर्न देऊ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो है, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, यदि परमेश्वरबाट अगमबानी आएको छैन भने नबोल्नुहोस्, चुप लाएर बस्नुहोस्। यदि परमेश्वरबाट आएको अगमबानी छ भने, बाइबलको सन्देशसँग त्यसले मेल खान्छ, सहमत छ भने बोल्नुहोस्, निर्धयका साथ बोल्नुहोस्, कोहीसँग नडराउनुहोस्, कोहीको कुरासँग नसुन्नुहोस्, परमेश्वरको कुरालाई सुन्नुहोस्। यदि तपाईँ दोधारमा हुनुहुन्छ, परमेश्वरले बोल भन्ने हुन्छ भने पवित्र आत्मालाई प्रार्थना गर्नुहोस्, म बोलुँ कि नबोलुँ, म बोलुँ कि नबोलुँ। यदि बोल भन्ने छ भने बोल्नुहोस्, त परमेश्वरले नबोल भन्नुहोस्, नबोल्नुहोस्। तर होइन, नचाहिने काम नगर्नुहोस्, किनकि पछि गएर तपाईँ आफै के हुन्छ, त्यो भुमरीमा, होइन, आफैले खनेको खाल्टोमा आफै जाकिनलाई तपाईँ योग्यको व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले हेऱ्यौँ अगमबानीको हो भने विश्वासको परिणाम अनुसार है। अर्को कुरा हेर्नेछौँ, दोस्रो कुरा शिवाको कुरा। शिवाको हो भने शिवाको काममा भनेको छ। ग्रिकमा यसलाई के भन्छ भने डाइकोनिया भन्दछ। यसले चाहिँ विभिन्न कार्यहरूलाई बताउँदछ। जसरी हामी हेर्छौँ नि, पीडित 6 अध्यायको 4 पदमा पीडितहरूले त्यहाँ प्रचार गरेका थिए, त्यो के एउटा शिवा हो भन्ने कुरा हामी देख्न सक्छौँ भने अर्को, होइन, त्यहाँनिर हामी हेर्छौँ भने के देख्न सक्छौँ त, 7 जना डिकनहरूले, होइन, पीडित 6 अध्यायको 2 देखि 3 पदमा त्यो बिरुवाहरूलाई रेखदेख गर्ने, त्यहाँ पकाउने, पिलाउने, खुवाउने काम गरेको कुरा हामी देख्न सक्छौँ। यो कामहरू के हो, असल काम हो। जसरी आज हाम्रो तुलसी जस्ता दाजुले, होइन, विगत लकडाउन भएको 1 वर्षदेखिबाट गर्दै आउनुभएको छ र अहिले पनि उहाँहरूले के गर्नुपर्छ, बिरामीहरूलाई, अक्सिजन नपाएकोहरूलाई तुलसी जस्ता दाजुले, होइन, हाम्रो मणिराज दाजुले एकदम प्रभुको सेवाकाई गरिरहनुभएको छ। हो त्यस्तो सेवाहरूलाई चाहिँ हामीले उत्साह दिनुपर्छ। त्यस्तो सेवाकाईहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, ग्राह्यता दिनुपर्छ। अनि त्यस्तो सेवाकाई गर्नेहरूलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। हामीले गर्न सक्दैनौँ भने उहाँको काम के हो, सेवाकाईमा त्यो सेवा गर्ने काम हो। त्यो सेवा गर्नेलाई चाहिँ हामीले निरुत्साहित बनाउनु भएन, उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ है। अनि हामीले देख्नुपर्ने काम त्यो हो, यहाँ त्यही भनेर छ। अनि परमेश्वरले जस्तो तपाईँलाई सेवा दिनुभएको छ त्यो ठाउँमा तपाईँले सेवा गर्नुहोस्। मलाई परमेश्वरले पास्टर बनाउनु भएन, मलाई परमेश्वरले डिकन बनाउनु भएन, मलाई परमेश्वरले अगुवा पनि नियुक्त गर्नु भएन, म त सेवाकाई गर्ने व्यक्ति होइन रहेछ भने तपाईँ निराश नहुनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाट उठेर तपाईँले परमेश्वरको सेवाकाई गर्नुहोस्। तपाईँ विभिन्न कम्पनीमा हुनुहुन्छ भने कम्पनी नै तपाईँको लागि के हो, सेवाकाईको भाँडो हो है, सेवाकाई गर्ने थलो हो, सेवाकाई गर्ने खेत हो। त्यहाँ तपाईँले सेवाकाई गर्न थाल्नुहोस्। तपाईँ भाँडा मात्रै हुनुहुन्छ भने भाँडा मार्ने ठाउँबाट सेवाकाई गर्नुहोस्। तपाईँ सिकाउने काम गर्नुहुन्छ, टिचिङ गर्नुहुन्छ भने टिचिङ गर्ने ठाउँबाट सेवाकाई गर्नुहोस्। तपाईँ डक्टर हुनुहुन्छ भने डक्टरको ठाउँबाट सेवाकाई गर्नुहोस्। तपाईँ नर्स हुनुहुन्छ भने नर्सको ठाउँबाट सेवाकाई गर्नुहोस्। तपाईँ जस्तो, होइन, तपाईँ सामान्य होस्, तपाईँ वा आदरणीय व्यक्ति होस्, तपाईँ त्यो जुन ठाउँको स्थानमा तपाईँ त्यो कदमा रहनु भएको छ, त्यो जुन तपाईँ, होइन, त्यो पोजिसनमा रहनुभएको छ, त्यो ठाउँबाट तपाईँले उठेर परमेश्वरको सेवाकाई गर्नुहोस्। तपाईँ पास्टरै हुनुपर्छ, तपाईँ डिकनै हुनुपर्छ, तपाईँ अगुवा नै हुनुपर्छ, तपाईँ एल्डरै हुनुपर्छ, तपाईँ चाहिँ, होइन, त्यहाँनिर मिसनरी नै हुनुपर्छ, तपाईँ चाहिँ प्रचारकै हुनुपर्छ भन्ने छैन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट खडा भएर तपाईँले आफ्नो सेवाकाई ठुलो के गर्नुहोस् त, सुरु गर्नुहोस्। अनि हाम्रो परमेश्वरले चाहने सेवाकाई नै त्यही हो है। त्यही घमण्ड नगरौँ, नम्र हौँ, कोमल हौँ, कृपालु हौँ र परमेश्वरलाई त्यो अगुवाई खोजौँ। र अनि त्यो अगुवाई खोजेपछि आफ्नो दान र आफ्नो वरदान आफूले चिन्न सक्छौँ र त्यो दान र वरदानलाई चाहिँ परमेश्वरको महिमाको लागि पूर्ण रूपमा के गरौँ त, प्रयोग गरौँ भनेर म तपाईँलाई उत्साह र हौसला दिन चाहन्छु यस समयमा। अनि हामीले अर्को कुरा हेर्छ भने सिकाउने कुरा।
इसाईहरू भएपछि सिक्नै पर्छ, साँचो कुरा सिक्नै पर्छ, सत्यता कुरा सिक्नै पर्छ, विश्वासमा सिक्नै पर्छ होइन, दैनिक जीवनमा विश्वास सिक्नै पर्छ र अरूलाई सिकाउनु पर्छ। अर्को कुरा हेर्नेछौँ हामी के को कुरा हो त, उत्साहको कुरा। उत्साहको कुरामा दुईवटा कुरा रहन्छ, एउटा के हो त राजी हुनु होइन, कसैलाई राजी बनाउनु, आफूले भनेको कुरामा राजी बनाउनु, त्यो पनि के हो उत्साहको कुरा हो। परमेश्वरले यस्तो भन्नुहुन्छ तपाईँले गर्नुहोस् भनेर त्यो मान्छेले मान्छ भने तपाईँलाई के हो त्यो एउटा सेवाकाई हो होइन, राजी गराउने एउटा सेवाकाई हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भने अर्को चाहिँ के हो त, अर्को चाहिँ प्रचार गर्ने काम, अनि अर्को त्यसमै पनि के पर्छ त प्रचार गर्ने काममा चाहिँ एउटा सान्त्वना दिने र एउटा उत्साह दिने। कोही मान्छे दुःखमा कष्टमा छ भने कसरी सान्त्वना दिन पर्ने होइन, शान्ति म तिमीलाई छोडिराख्छु संसारले दिए जस्तो होइन, तिमीको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर यसरी तपाईँले सान्त्वना दिन सक्नुहुन्छ। अर्को कुरा त तपाईँले उत्साह दिन सक्नुहुन्छ, तपाईँ प्रेरणाको व्यक्ति हुन सक्नुहुन्छ। हामीले पहिलो इसाईको 7 हेर्छौँ भने बर्नबास है, एकदम राम्रो व्यक्ति, उत्साहले भरिएको व्यक्ति, उत्साहको पुत्र जसले के गर्थ्यो मानिसहरूलाई क्रिस्टमा उत्साह दिने काम गर्थ्यो, मानिसहरूलाई क्रिस्टमा जित्ने काम गर्थ्यो। तपाईँले प्रेरित 4 अध्यायको 36 देखि 37 पदमा यो कुरा थाहा गर्न सक्नुहुन्छ, प्रेरित 9 अध्यायको 27 मा यो थाहा गर्न सक्नुहुन्छ है। प्रेरित 4 अध्यायको 36 देखि 38 पदमा, प्रेरित 9 अध्यायको 27 पदमा तपाईँले कुरा थाहा गर्न सक्नुहुन्छ बर्नबास कस्ता व्यक्ति थिए र बर्नबासले के गरे त, त्यहाँका प्रेरितहरूले के कुरामा चाहिँ उत्साह दिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 5औं कुरा हामी हेर्छौँ भने दिने कुरा। तपाईँसँग छ भने दिनुहोस्, छैन भने नदिनुहोस् है, तर दिनेले के गर्नु पऱ्यो, उदार चित्त साथ दिनु पऱ्यो, लोभ लालचमा होइन, स्वार्थमा होइन, के पाउने आशामा होइन, तर घुमाउने आशामा होइन। तपाईँले घुमाए पनि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, इनाम दिने हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6औं कुरा के हो, अगुवाई गर्ने काममा होइन, शासक गर्ने काममा, शासन गर्ने काममा। अनि के कुरा भन्दछ भन्दा तपाईँ र मलाई कसैले जिम्मेवारी दिन्छ भने हामीले जिम्मेवारी लिनै पर्छ, कर्तव्य पुरा गर्नै पर्छ, हाम्रो दायित्व होइन, हामीले गर्नुपर्ने कामहरू हामीले के हुन्छ भित्रदेखि उत्सुकबाट हामी गर्न तयार हुनैपर्छ भनेर हामी देख्न सक्छौँ। र 7औंमा हामी हेर्छौँ भने के कुरा देख्न सक्छौँ, 7औंमा चाहिँ कृपाको कुरा। कृपाको कुरामा दुईवटा कुराले छुन्छ, एउटा क्षमा दिने कुरामा, आफूले गल्ती गरेको छ भने क्षमा माग्नु पर्यो, अरूले गल्ती गरेको छ क्षमा माग्दैछ भने क्षमा दिनु पर्यो भने। अनि अर्को कुरा के हो त, हामीले अरूलाई खाँचोमा परेकोलाई दया देखाउनु होइन, प्रेम देखाउनु, कृपाले जित्नु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरले दिएको दान र वरदानलाई तपाईँले सही तरिकाले चलाउनु भएको होस् र तपाईँले दान र वरदान चलाउँदा चाहिँ भट्टगोल नभएको होस् है। तपाईँले दान र वरदान चलाउँदा चाहिँ आफ्नो घमण्ड अगाडि नसार्नु भएको होस्, परमेश्वरको नम्रतालाई धारणा गर्नुभएको होस्, परमेश्वरको वचनलाई ख्याल गर्नुभएको होस् र तपाईँ कुन स्थानमा हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको होस्। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी नै अन्त गर्नेछौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आराधना प्रशंसा चढाउँछौँ। प्रभु, आज हामीले रोमी 12 अध्यायमा साँचो आराधना र वरदान र दानको बारेमा हेऱ्यौँ। तपाईँको महिमा भएको होस्। जसले यो कुराहरू बुझ्नुभएको छैन बुझाउन सहायता गर्नुभएको होस्, जसले गलत अभ्यास गरिरहेका छन् भने ती गलत अभ्यासबाट रोक्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। सबैलाई जय मसीह।